एनसीसी नेपाली सेवाको साझा पखबाट शरद घिसिको नमस्कार। आज कार्यक्रममा स्थानीय चुनावमा तालमेल गरेका सत्ता पक्ष बीच महानगर र उपमहानगर बाँडफाँडमा विवाद। भरतपुर चाहिँ के माओवादीलाई दिने सहमति नै भयो भन्ने सुने हो? सभापतिजीको कमिटमेन्ट के हुन्छ थाहा छैन। पोखरामा फेरि कोरोना भाइरसको संक्रमण बढ्दा नेपालमा पनि चिन्ता। पछिल्लो भारतको संक्रमणको तथ्याङ्कले पनि हामीलाई जगजगाएको छ, हामी त्यस अनुसार अझ परिस्थिति भएर काम चाहिँ गर्दैछौँ। भोलिदेखि कृषि गणना गर्न देशभर गणकहरू खटाइएको केन्द्रीय तथ्याङ्क विभागको भनाई र रुसी फौजद्वारा अहिलेसम्म युद्धको खासै असर नझेलेको पश्चिमी सहर लभिव लगायतका कैयौँ युक्रेनी सहरहरूमा बमबारी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। युक्रेनले भनेको छ हमलाबाट हालसम्म धेरैजसो बचेको पश्चिमी सहर लभिभमा क्षेप्यास्त्र प्रहार हुँदा कम्तीमा 7 मानिसहरू मारिएका छन्। लभिभका सैन्य कमाण्डरका अनुसार त्यहाँ 3 सैन्य गोदाम र एउटा कारको ग्यारेज निशानामा पारिएका थिए। उनका अनुसार ती क्षेप्यास्त्रहरू क्यास्पियन सी तर्फको दिशाबाट विमानबाट प्रहार गरिएका थिए। रुसी सेनाले रातभरमा 300 भन्दा धेरै निशानामा हमला गरेको जनाएको छ। सैन्य विज्ञहरूका अनुसार पूर्वी डोनबास क्षेत्रमा पूर्ण आकारको हमलाको तयारी गरिरहँदा मस्कोले युक्रेनी सेनाको अस्त्र क्षमता कमजोर पार्न खोजेको देखिन्छ। रुसी फौजले युक्रेनमा पक्राउ गरेका 2 ब्रिटिस लडाकुले प्रधानमन्त्री बोरिस जोन्सनसँग आफूहरूलाई घर फर्काउन सघाउन आग्रह गरेका छन्। रुसी सरकारी टेलिभिजनमा देखाइएका भिडियोहरूमा सोन पिनर र एडिन आजलिनले आफूहरूलाई रुस समर्थक नेता भिक्टर मद्वेचुकसँग साट्न आग्रह गरेका छन्। मद्वेचुकलाई युक्रेनी अधिकारीहरूले नियन्त्रणमा लिएका छन्। बीबीसीका एन्ड्रू प्लान्ट भन्छन् It's not clear if they were speaking under duress. उनीहरू दबावमा परेर बोलेका हुन् कि भन्ने कुरा स्पष्ट छैन। ती दुवैजना युक्रेनी बन्दरगाह सहर मारियोपोलमा युक्रेनी नौसेनाका लागि लड्दै गर्दा समातिएका थिए। बीबीसी संवाददाताको भनाई, घेराबन्दीमा परेको मारियोपोलबाट सर्वसाधारणलाई निकाल्ने बाटो सुनिश्चित गर्न सहमत हुन रुस र युक्रेनी पक्ष आज पुनः असफल भएका छन्। रुसी राजधानी सहरका झण्डै 2,00,000 मानिसहरूले पश्चिमा प्रतिबन्धहरूका कारण आफ्नो जागिर गुमाउन सक्ने मस्कोका मेयरले चेतावनी दिएका छन्। सर्गेई सोभियानिनले रुसी अधिकारीहरूले मस्कोमा रोजगारीलाई सघाउन भनेर 4 करोड डलर बराबरको एउटा कार्यक्रम स्वीकृत गरेको बताएका छन्। उनले उक्त रकमले जागिर गुमाएका झण्डै 60,000 मानिसहरूलाई सघाउने बताएका छन्। ती मानिसहरूले काम गर्ने विदेशी कम्पनीहरूले कतै आफ्नो काम अस्थायी रूपमा रोकेका छन् वा कतै रुस नै छाड्ने निर्णय गरेका छन्। तपाईँ बीबीसी नेपाली सेवा सुन्दै हुनुहुन्छ। कयौं इस्लामिक देशहरूले स्वीडेनका अति दक्षिणपन्थी समूहले पवित्र धर्मग्रन्थ कुरानका प्रतिहरू जलाएको घटनाको निन्दा गरेका छन्। कतारको विदेश मन्त्रालयले त्यसलाई उसकै शब्दमा विश्वभरका मुस्लिमहरूलाई भड्काउने कदम भनेको छ। साउदी अरब, जोर्डन र इजिप्टले समेत कडा शब्दमा आक्रोश व्यक्त गरेका छन्। आइतबार उक्त विषयलाई लिएर इराक र इरानले स्वीडेनका राजदूतहरूलाई बोलाएका थिए। स्वीडेनको प्रहरीले कुरान जलाउने अतिवादी योजनासँग जोडिएका 40 मानिसहरूलाई पक्राउ गरेको जनाएको छ। श्रीलङ्काले खाद्य ऊर्जा र औषधिहरू किन्नका लागि अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफसँग 1,000,000,000 ऋण सहायताका विषयमा वार्ताहरू सुरु गर्न गइरहेको छ। सन् 1948 स्वतन्त्र भए यताकै सबैभन्दा गम्भीर आर्थिक सङ्कटका कारण उक्त देशमा भएको आधारभूत वस्तुहरूको अभावले देशभर प्रदर्शनको लहर सिर्जना गरेको छ। बीबीसीकी रजनी वैद्यनाथन भन्छन्, धेरैले राष्ट्रपतिलाई श्रीलङ्कालाई त्यस्तो आर्थिक भद्रगोलतर्फ लैजान जिम्मेवार भएको आरोप लगाउँछन्। राजीनामाको लागि समेत दबाब खेपेका राष्ट्रपति गोटाबाया राजापक्षले सोमबार मन्त्रीमण्डल विस्तार गर्ने क्रममा 17 मन्त्रीहरू थपेका छन्। बीबीसी संवाददाताको भनाई, नयाँ मन्त्रीमण्डलमा राष्ट्रपतिका दाई महिन्दा राजापक्षे प्रधानमन्त्रीका रूपमा कायम छन्। त्यसबाहेक उनको परिवारका अन्य सदस्य त्यसमा समावेश छैनन्। र भारतको सर्वोच्च अदालतले गत वर्ष एक विरोध कार्यक्रममा 4 किसानहरूको हत्या गरेको आरोप लागेका 1 मन्त्रीका छोरालाई दिइएको जमानत रद्द गरेको छ। गत अक्टोबरमा उत्तर प्रदेश राज्यमा आशिष मिश्राले मानिसहरूको भीड़मा गाड़ी कुदाउँदा किसानहरू र 1 पत्रकारको मृत्यु भएको थियो। मिश्राले उक्त कार आफूले चलाएको कुरा अस्वीकार गरेका छन्। तर पीड़ितका परिवार तथा किसानहरूका क्रुद्ध प्रदर्शनपछि उनी पक्राउ परेका थिए। उनलाई 2 अघि उक्त राज्यको उच्च अदालतले जमानतमा रिहा गरेको थियो। अहिले सर्वोच्च अदालतले उक्त निर्णय उल्टाउँदै उनलाई 1 साताभित्र आत्मसमर्पण गर्न आदेश दिएको छ। यो बीबीसी नेपाली सेवा हो। साझा पखमा तपाईँलाई स्वागत छ।
स्थानीय चुनावमा तालमेलको घोषणा गरेका सत्तापक्षको आजको बैठक महानगर बाँडफाँडलाई लिएर उत्पन्न मतभेदका कारण निष्कर्षहीन बन्न पुगेको नेताहरूले जनाएका छन्। आजको बैठकबाट तालमेलको टुङ्गो लगाउने भनिएको थियो, तर खास गरी पोखरा महानगरपालिकालाई लिएर मुख्य विवाद देखिएको बताइएको छ। प्रस्तुत छ एक रिपोर्ट। सत्तापक्षबीच आज भएको दोस्रो बैठक पनि सहमति जुटाउन विफल भएपछि भोलि फेरि बैठक बस्ने नेताहरूले जनाएका छन्। सरकारका प्रवक्ता समेत रहेका मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अधिकांश स्थानमा सहमति नजिक पुगेको र भोलि आफूले बाँडफाँडको घोषणा सुनाउन पाउने विश्वास संवाददाताहरू समक्ष व्यक्त गरे। समग्रमा छलफल भएको छ र सकारात्मक रूपले अगाडि बढ्नुपर्छ भन्ने कुरामा गठबन्धनका सबै नेताहरू सहमत हुनुहुन्छ। आज सहमतिको निम्ति मुख्य बाधक छवटा मध्ये एउटा महानगर पोखरा बन्न पुगेको नेताहरूको भनाइ छ। काङ्ग्रेस नेता रामचन्द्र पौडेलले बीबीसीसँग भने, पोखराको विजय छैन, मोटामोटी भरतपुर पनि टुङ्गो छैन, तर पनि भरतपुर चढ्नेमा धेरै कुराहरू फरका छन्, अब भोलि के हुन्छ थाहा छैन। भरतपुर चाहिँ के माओवादीलाई दिने सहमति नै भयो भन्ने सुने हो? अब सभापतिजीको कमिटमेन्ट के छ होइन, तर अब टुङ्गोमा पुगेको छैन। अनि पोखरामा चाहिँ कुरा किन नमिला? पोखरामा समाजवादीलाई दिएर चुनाव हारिन्छ, काङ्ग्रेसले मात्रै जितिन्छ भन्ने मेरो भनाइ। सत्तापक्षको बैठक आज बिहान पनि भएको थियो। त्यसपछि आयोजित पत्रकार सम्मेलनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आजको दोस्रो बैठकबाट सहमति हुने विश्वास व्यक्त गर्दै भनेका थिए, छवटा महानगरपालिका मध्ये नेपाली कङ्ग्रेसले तीनटा महानगरपालिका लियोस्, तीनटा चाहिँ माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले एउटा एउटा लियो भने यो न्यायपूर्ण हुन्छ र चुनाव जित्न सजिलो पनि हुन्छ भन्ने लाइनमै छलफल भएको छ। यही लाइनमा करिब करिब हामी निष्कर्षको नजिक छौँ। त्यही मोडेल भित्रबाट उपमहानगरपालिका पनि टुङ्ग्याउने हाम्रो प्रयास छ। सत्तापक्षबीच तालमेलको प्रयास भइरहँदा कतिपय तल्ला निकायहरूमा असन्तुष्टि र एक अर्कालाई नछाड्ने अभिव्यक्तिहरू पनि आइरहेका छन्। तर केन्द्रको निर्णयपछि ती मूल रूपमा अन्त्य हुने विश्वास नेताहरूमा पाइन्छ। अब अन्य विषय। भारतमा कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेपछि नेपालमा पनि सतर्कताको निम्ति गृह कार्य थालिएको अधिकारीहरूले बताएका छन्। विगतमा पनि भारतमा संक्रमण बढेको केही हप्तापछि नेपालमा पनि बढ्ने गरेको थियो। भारतमा पछिल्लो 24 घण्टामा 2.5 लाख नमूनाको परीक्षण गर्दा 2000 भन्दा धेरैमा संक्रमण पुष्टि भएको प्रेस इन्फर्मेसन ब्युरोले सार्वजनिक गरेको छ। थप चर्चा सञ्जीव गिरीबाट। भारतमा पछिल्लो 24 घण्टामा थप 214 जनाको कोविड-19 कारण मृत्यु भएको तथ्याङ्कले देखाउँछ। मृत्यु संख्यामा 62 जनाको विवरण पछिल्लो तथ्याङ्कमा अध्यावधिक गरिएको भए पनि त्यसमा ठूलो वृद्धि देखिएको एनडीटीभीको वेबसाइटमा प्रकाशित समाचारमा उल्लेख छ। भारतमा हाल सक्रिय संक्रमितको संख्या 11,542 छ। त्यहाँ साप्ताहिक रूपमा कोविड पुष्टि हुने दर 0.32% रहेको छ भने दैनिक रूपमा संक्रमण पुष्टि हुने दर 0.83% छ। यस्तो अवस्थामा प्रतिकारका लागि योजना बनाउनका लागि आफूहरू आवश्यक प्राविधिक छलफलमा जुटेको बताउँदै स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी भन्छन्, यसले हामीलाई चिन्तित त पक्कै पनि बनाउँछ, तर चिन्तित बनाए सँगसँगै हामीले लिनुपर्ने सावधानीहरू विगतको सिकाइ सँगसँगै संक्रमणको प्रगतिलाई हेरेर निगरानी बढाउने कुराहरू, खोप लगाउन बाँकी व्यक्तिहरूलाई कति सकिन्छ चाँडो कमसेकम एक मात्रा, पूर्ण मात्रा र बुस्टर मात्रा लगाउनु पर्ने समयावधि भएका व्यक्तिहरूलाई लगाउने कुराहरूमा केन्द्रित रहेर सबैलाई सुसूचित गर्ने कुराहरूमा, विशेष त नाकाहरूबाट आउने व्यक्तिहरूको निगरानी र देशैभित्रको जनस्वास्थ्यको मापदण्डहरूको निगरानी र संक्रमणको निगरानी गर्ने कुराहरूमा अलिक तनाखो भएर काम गर्नुपर्ने छ भन्ने कुरा पछिल्लो भारतको संक्रमणको तथ्याङ्कले पनि हामीलाई जगजगाएको छ। हामी त्यसअनुसार अझ परिस्थित भएर काम चाहिँ गर्दैछौँ। नेपालमा देखा परेका कोविडका 3 लहर भारतमा नयाँ लहर सुरु भएको केही सातापछि सुरु भएको अधिकारीहरू बताउँछन्। त्यसैकारण खास गरी दिल्ली सहित भारतका विभिन्न शहरहरूमा संक्रमण बढ्नु नेपालका लागि महत्वपूर्ण संकेत रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका क्लिनिकल रिसर्च युनिटका प्रमुख डाक्टर शेरबहादुर पुन ठान्छन्। तर कोविडको पहिलो र दोस्रो लहरको तुलनामा अवस्थामा निकै फरक आएको बताउँदै उनी भन्छन्, फरक कस्तो भन्दाखेरि धेरैभन्दा धेरै खोप लगाइसकेको अवस्था पनि छ, धेरैजना एकभन्दा बढी पटक संक्रमित भइसकेको पनि होला कोरोना भाइरसबाट लक्षण सहित वा लक्षण विहीन, सायद तेस्रो लहरको मोडलमा जान्छ होला। अब त्यो तेस्रो लहरको मोडल भनेको के हो भन्दाखेरि हामीले टेस्ट गऱ्यौँ भने संक्रमणको जुन संख्या छ त्यो बढेको चाहिँ हामीले पाउँछ होला, तर त्यसकै अनुपातमा दोस्रो लहरमा डेल्टाको लहर
अवस्थाको जस्तो चाहिँ संक्रमणको संख्याको अनुपातमा अस्पताल भर्ना हुने र जटिल अवस्था हुने या मृत्यु हुनेको सम्भावना चाहिँ मैले धेरै कम देख्छु। नेपालमा पछिल्लो 24 घण्टामा 4,651 जनाको नमुना परीक्षण गर्दा थप 10 जनामा कोविड संक्रमण पुष्टि भएको सरकारी तथ्याङ्कले देखाउँछ। गत हप्ता कोविडको दोस्रो लहर पश्चात पहिलो पटक नेपालमा सक्रिय संक्रमितको संख्या 500 भन्दा कम झरेको अधिकारीहरूको भनाइ छ। संजीव गिरी, बीबीसी, काठमाडौं। अघिल्लो साता सार्वजनिक एक अमेरिकी प्रतिवेदनमा 4 जना नेपाली शान्ति सैनिकलाई नाबालिग बलात्कारको आरोप लगाइएको उल्लेख भएपछि नेपाली सेनाले दोषी ठहर भएका 1 जनालाई बर्खास्त गरेको र बाँकी 3 जना निर्दोष पाइएको बीबीसीलाई बताएको छ। मानवाधिकारको विश्वव्यापी अवस्था सम्बन्धी अमेरिकी विदेश मन्त्रालयको प्रतिवेदनमा संयुक्त राष्ट्रसंघलाई उद्धृत गर्दै कङ्गो गएका नेपाली शान्ति सैनिकमाथि गत वर्ष त्यस्तो आरोप लगाइएको जनाइएको छ। नेपाली सेनाका प्रवक्ताले ती आरोपमाथि अनुसन्धान पूरा भएको र त्यसको जानकारी राष्ट्रसंघको न्यूयोर्क स्थित मिशनलाई पठाइएको बताए। प्रस्तुत छ फणीन्द्र दाहालको रिपोर्ट। राष्ट्रसंघको कन्डक्ट इन यूएन फिल्ड मिशन अर्थात मिशनमा अवलम्बन गरिएको आचारबारे जानकारी दिने वेबसाइटका अनुसार अघिल्लो वर्षका 4 बाल बलात्कारका आरोपमध्ये 3 सन् 2018-19 घटनासँग सम्बन्धित रहेका छन्। नेपाली सेनाका प्रवक्ता सहायक रथी नारायण सिलवालले सबै आरोपहरूका सम्बन्धमा अनुसन्धान सम्पन्न भएको र त्यसको निष्कर्ष राष्ट्रसंघ मुख्यालयमा पठाइएको जानकारी दिए। शान्ति सैनिकबाट भएका यौन दुर्व्यवहार र शोषण सम्बन्धी आरोप र त्यसको अनुसन्धानको अध्यावधिक प्रगति उल्लेख गर्ने वेबसाइटमा नेपाली सैनिकमाथिका 4 आरोपका बारेमा अनुसन्धानको निष्कर्षमाथि राष्ट्रसंघका तर्फबाट हुने समीक्षा भइरहेको उल्लेख गरिएको छ। सन् 1958 5 सैनिक पर्यवेक्षक सहित राष्ट्रसंघ शान्ति मिशनहरूमा खटिन थालेको नेपाली सेनाले हालसम्म 1,40,000 भन्दा बढी फौज राष्ट्रसंघलाई उपलब्ध गराइसकेको छ। सन् 2022 जनवरीको तथ्याङ्क अनुसार अहिले नेपालबाट 5,600 भन्दा बढी सैनिक र प्रहरीहरू राष्ट्रसंघीय मिशनमा कार्यरत छन्। तुलनात्मक रूपमा आकर्षक तलब र सुविधा हुने भएकाले शान्ति सेनामा सहभागिता जनाउन कम तथा मध्य आय भएका देशका सेनाहरूमा विशेष रुचि पाइन्छ। नेपाली शान्ति सैनिकमाथि यसअघि पनि यौन दुर्व्यवहार गरेका आरोपहरू लागेका विवरण आएका थिए। अमेरिकी विदेश मन्त्रालयको वार्षिक प्रतिवेदनमा सन् 2018 लागेको बाल यौन दुर्व्यवहारको 2 आरोप प्रमाणित नभएपछि त्यसको अनुसन्धान बन्द गरिएको उल्लेख गरिएको छ। नेपाली सेनाका प्रवक्ता सिलवाल यौन दुर्व्यवहार र शोषणसँग जोडिएका कुनै पनि घटनामा संगठनले अंगालेको शून्य सहनशीलताको नीतिप्रति नेपाली सेना पूर्ण प्रतिबद्ध रहेको बताउँछन्। कुनै पनि व्यक्ति यदि यी केसमा उसको इन्भल्भमेन्ट र उसको गिल्टी प्रुफ भएको अवस्थामा उसलाई युएन मिसनमा पार्टिसिपेट गर्न पठाइदिए, यदि कुनै पनि सेक्सुअल एक्सप्लोइटेसन एब्युज केसको एलिगेसन कुनै पिसकिपरको विरुद्ध छ भने नेपाली सेनाले डिटेल इन्भेस्टिगेसन गर्छ जसमा चाहिँ नेसनल इन्भेस्टिगेसन अफिसर नियुक्ति भएको हुन्छ। उनले नेपाली सेनाका विभिन्न तालिमहरूमा पनि यौन दुर्व्यवहार र शोषण विरुद्धका पाठ्यक्रमहरू समावेश गरिएको बताए। मानव अधिकारवादी संस्था ह्युमन राइट्स वाचका अनुसार राष्ट्रसंघले यौन शोषण र बलात्कार बारे अनुसन्धान गर्न सक्ने भए पनि शान्ति सैनिकलाई जवाबदेही बनाउने दायित्व फौज पठाउने देशहरूलाई दिएको छ। त्यसकै कारण संचार माध्यममा खबरहरू प्रकाशित हुने र आक्रोश व्यक्त गरिने भए पनि कारवाही विरलै हुने गरेको उक्त संस्थाले जनाएको छ। यसै वर्ष राष्ट्रसंघको महासभामा प्रस्तुत गरिएको आफ्ना दस्तावेजमा महासचिव एन्टोनियो गुटेरसले राष्ट्रसंघीय मिशनहरूको प्रभावकारिता त्यसमा खटिने व्यक्तिहरूको उच्च आचरण र व्यवहारमा निर्भर हुने बताएका थिए। यौन शोषण र दुर्व्यवहार सम्बन्धी विश्वसनीय विवरणका आधारमा सन् 2021 राष्ट्रिय निकायहरूले अघिल्ला वर्षका आरोपका बारेमा कदम नचालेको इतिहास बोकेको एउटा कन्टिन्जेन्टलाई मध्य अफ्रिकी गणतन्त्र मिनुस्का मिशनबाट फिर्ता पठाइदिएको राष्ट्रसंघका महासचिवले उल्लेख गरेका छन्। फणीन्द्र दाहाल, बीबीसी, काठमाडौँ। अब तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र विनिता दाहाल। घर पसल र अन्य व्यवसायबाट निस्कने फोहोरको व्यवस्थापन चुनौतीपूर्ण रहँदै आएको देखिन्छ। यो समस्यालाई सम्बोधन गर्न अबदेखि स्रोतमा नै फोहोरलाई गल्ने र नगल्ने प्रकारमा छुट्याउनु पर्ने व्यवस्था लागू गर्न लागिएको भनिएको छ। तपाईँ आफ्नो घर वा व्यवसायबाट निस्कने फोहोरको व्यवस्थापन कसरी गर्ने गर्नुभएको छ?
भनेर आज हामीले हाम्रो सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेको प्रश्नमा हामीलाई कैयौं जवाफ प्राप्त भएका छन्। ती मध्ये केहीलाई यहाँ समेटेका छौं। फेसबुकमा सलिना भुसालले लेखेकी छन्, एकदम राम्रो शुरूआत। जसले फोहोर छुट्टा छुट्टै राख्दैन उसको फोहोर संकलन नगरिदिने गर्नुपर्छ। नियम कडा रूपमा लागू हुनुपर्छ। हाम्रो घरको कुरा गर्दा कुहिने वस्तु बारीमा फालिन्छ र नकुहिने चाहिँ फोहोर व्यवस्थापन गर्ने गाडीमा। सरकारले फोहोर त छुट्टा छुट्टै राख्ने भन्यो, तर के सरकार आफैले फोहोर व्यवस्थापन राम्रोसँग गरेको छ त? ट्विटरमा दुर्गा थापाको धारणा भने यस्तो छ, फोहोर व्यवस्थापन पूर्ण रूपमा सरकारको विषय हो। व्यक्तिको अग्रसरता र उपायले फोहोर संकलनको समस्या हल हुन सक्दैन। ओम प्रकाश पाण्डेले लेखेका छन्, घर तथा व्यवसायबाट निस्कने फोहोरलाई फरक फरक कुहिने र नकुहिने गरी छुट्याएर राख्ने गर्छौं र नगरपालिकाको फोहोर संकलन गर्ने गाडी आएपछि त्यसमा हाल्ने गरेका छौं। तर नगरपालिकाले त्यस्तो फोहोरको व्यवस्थापनलाई प्रभावकारी बनाउन नसकेको जस्तो लाग्छ। मलाई लाग्छ फोहोरको व्यवस्थापनका लागि पालिकाले दीर्घकालीन योजना बनाउन अति आवश्यक छ। मनोज कुमारले लेखेका छन्, कुहिने फोहोरलाई कम्पोस्ट मल तयार गरेर कृषि बाली उत्पादन बढाउन सकिन्छ, तर सरकारले आम नागरिकलाई उत्साहित गर्न नसकेकाले फोहोर मैला वातावरण प्रदूषणको कारक बन्न पुगेको छ। दक्षिण कोरियामा रहेको बताउने राम उपाध्यायले त्यहाँको अनुभव सुनाएका छन्। उनी लेख्छन्, यहाँ घर कार्यालय वा कारखाना जहाँ पनि काम गर्नुभन्दा अगाडि नै त्यसबाट निस्कने फोहोर मैलाको लागि डस्टबिन तयार हुन्छ। त्यो पनि खाना, कागज, प्लास्टिक, सिसा र अन्य गरेर छुट्टा छुट्टै हुने गरी सरकारले तोकेको निश्चित झोलामा मात्र राख्न पाइन्छ। फोहोर मैलामा कर लाग्दैन, फोहोरको झोला किन्नुपर्छ आफैले। फोहोर टोल टोलमा निश्चित ठाउँमा जम्मा गरिन्छ र दिनहुँ फोहोर उठाइएको हुन्छ। नेपालमा कहिले होला यस्तो? सागर मल्लको व्यवहारिक समस्या यस्तो रहेछ, फोहोर उठाउने गाडी नियमित आइदियो भने त्यही नै धन्य प्रभु भन्नुपर्ने स्थिति छ। मुस्किलले हप्तामा एक पटक आउँछन्, त्यो पनि अफिस गएको समयमा आइपुग्छन्। यस्तो सुरु गर्नुभन्दा अगाडि नियमित फोहोर उठाउने गाडी आउने व्यवस्था गरियोस्। अनि पूर्ण रेग्मीले बुँदागत रूपमा सुझाव दिएका छन्, गल्ने फोहोरबाट कम्पोस्ट मल बनाई मोहरमा परिणत गर्ने, प्लास्टिक र नगल्ने फोहोरलाई पुनः प्रयोग गर्ने, निश्चित ठाउँमा डिस्पोज गर्ने बानी बसाल्ने, सड्ने र गल्ने फोहोरलाई खाल्डो खनेर गाड्ने, अनि हानिकारक ग्यास निस्कने हुँदा सकभर प्लास्टिक जन्ने फोहोर नजलाउने। अब केही अन्तर्राष्ट्रिय प्रसंगहरू। रुसी फौजहरूले कैयौं युक्रेनी शहरहरूमा बमबारी गरेका छन्, जसमा अहिलेसम्म खासै युद्धको असर नझेलेको पश्चिमी शहर लभिव समेत छ। अधिकारीहरूका अनुसार लभिवमा सैन्य अखडाहरू र एउटा कार टायर मरम्मत बिन्दुमा चारवटा क्षेप्यास्त्र प्रहार हुँदा 7 मानिसहरू मारिएका छन्। राजधानी कियवमा समेत विस्फोटहरू भएका खबर आएका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछन् प्रदीप बस्याल। रुसी फौजहरू फर्केसँगै किएव र पश्चिम युक्रेनमा पुनः हुन थालेको सुरक्षाको आवास झुटो ठहरिएको छ। त्यहाँ हस्तक्षेपकारी रुसी फौजहरू त छैनन्, तर किएव र लभिव शहरले परेबाट रहेको त्रास समेत घातक हुन सक्ने थाहा पाएका छन्। ब्ल्याक सीबाट प्रहार गरिएको हुन सक्ने ठानिएका लामो दूरीका क्षेप्यास्त्रले अहिले दुवै शहरमा मानिसहरूलाई मार्ने र घाइते बनाउने काम गरेका छन्। किएवमा रहेका बीबीसी संवाददाता मार्क लोयन भन्छन्, यी दैनिक हमलाहरू स्पष्ट रूपमा रुसी नौसेनाको एउटा महत्वपूर्ण पानी जहाज मस्कवा डुबेको घटनाको प्रतिशोधका रूपमा देखिन्छन्। उक्त लडाकु पानी जहाजलाई आफूले क्षेप्यास्त्र प्रहार गरेको युक्रेनले जनाएको थियो। रुसी सरकारी समाचार संस्थाले उसको सेनाले रातभरमा युक्रेनभित्र 315 निशानामा प्रहार गरेको जनाएको थियो। क्रेमलिनले भने युक्रेनले शान्तिवार्ताहरूमा सहमत भइसकेका विषयहरूमा अडान फेरेको आरोप लगाएको छ। समाचार संस्था रोइटर्सका अनुसार क्रेमलिन प्रवक्ता दिमित्री पेस्कोभले युक्रेनले बारम्बार अडान फेरिरहेको र सहमति भएका शर्तमा स्थिर नभएको आरोप लगाएका छन्। युक्रेनभर हमलाहरू जारी रहँदा हालसम्म झण्डै 50 लाख मानिसहरूले देश छाडेको संयुक्त राष्ट्रसंघले जनाएको छ। प्रदीप बस्याल। चीनको आर्थिक केन्द्र मानिने सांघाईमा कोरोना भाइरस संक्रमणका कारण पहिलो पटक 3 मृत्यु भएको त्यहाँका अधिकारीहरूले बताएका छन्। कोविड नियन्त्रण गर्ने उद्देश्यले केही सातादेखि उक्त शहरमा लकडाउन घोषणा गरिएको छ। शहरको स्वास्थ्य आयोगले प्रकाशित गरेको एउटा विज्ञप्ति अनुसार मृत्यु भएका 89 देखि 91 वर्षका 3 वृद्धलाई कोविड भएको थियो र उनीहरूमा जटिल स्वास्थ्य समस्याहरू देखा परेका थिए। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट स्वेच्छा राउतबाट सुन्नुहोस्। मृत्यु भएका तीनैजनाले कोविड विरुद्ध खोप लगाएका थिएनन्। उक्त सहरमा यसअघि कोविडका कारण कसैको मृत्यु नभएको दावी चीन सरकारको छ, तर उक्त दावी शंकास्पद छ।
उक्त शहरमा सोमबार थप 22,248 जनामा कोविड भेटिएको अधिकारीहरूले पुष्टि गरेका छन्। मार्च यता चीन सरकारले कोविडसँग सम्बन्धित कारणले बिरामीको मृत्यु भएको पहिलो पटक स्वीकार गरेको हो। सांघाईको स्वास्थ्य आयोगका अनुसार मृत्यु हुने ती बिरामीलाई अस्पतालमा भर्ना गरिएको थियो। सांघाईमा 60 वर्षमाथिका 38% मानिसले मात्र कोविड खोपको पूर्ण मात्रा पाएको सरकारी तथ्याङ्कले देखाउँछ। सरकारी निकायहरूले मानिसहरूमा अर्को खेप पनि कोविड सामूहिक परीक्षण गर्ने घोषणा गरेका छन्। सांघाईमा 9 दिनका लागि भनेर लगाइएको लकडाउन अहिले 4थो सातामा प्रवेश गरेको छ। 3 साता अघि ओमिक्रोन भेरिएन्टका कारण कोरोना भाइरसको प्रकोप फैलिएको पत्ता लागेपछि उक्त शहरमा कडा निषेधाज्ञा जारी गरिएको छ। त्यसप्रति सर्वसाधारणहरू आक्रोशित पनि भएका छन्। 10 लाख मानिसहरू घरभित्र बस्न बाध्य भएका छन्। कोविड पुष्टि भएका मानिसलाई छुट्टै राख्न क्वारेन्टिन स्थलमा पठाइएको छ। मानिसहरूले प्रतिबन्धबारे तथा खाद्यान्न आपूर्तिमा समस्या देखिएको भन्दै सामाजिक सञ्जालमा गुनासो व्यक्त गरिरहेका छन्। शहरवासीहरूले खानेकुरा तथा पानी बाहिरबाट मगाउनु परेको र सरकारले उपलब्ध गराउने तरकारी मासु र अण्डामा भर पर्नु परेको बताइन्छ। विश्लेषकहरूका अनुसार धेरै मानिसको भण्डारमा भएको सामग्री रित्तिन थालेको छ। लकडाउन लम्बिँदा सामान उपलब्ध गराउने सेवा, किराना सामग्रीको वेबसाइट तथा सरकारले दिने सामान वितरणमा पनि ठूलो चाप परेको छ। तर दैनिक 20,000 जना भन्दा बढी मानिसमा संक्रमण पुष्टि भइरहेकाले सरकारी निकायहरू पनि ठाउँको व्यवस्था गर्न दबावमा परेका छन्। केही सातादेखि शहरका प्रदर्शनी हल र विद्यालयहरूलाई क्वारेन्टिन तथा अस्थायी अस्पताल बनाउन प्रयोग गरिएको छ। अरू देशसँग तुलना गर्दा चीनमा कोविड बढ्ने क्रम थोरै देखिन्छ। यद्यपि चीनको शून्य कोविड रणनीतिका लागि अहिलेको प्रकोप ठूलो चुनौती बनेको छ। कोविड नियन्त्रण गर्न सरकारले लकडाउन तथा अन्य प्रतिबन्धहरू लगाउने गरेको छ। तर ओमिक्रोन भेरिएन्टको फैलिन सक्ने बढ्दो क्षमता र मध्यम खाले प्रभावका कारण चीनको विद्यमान रणनीति दीर्घकालसम्म उपयोगी हुनेमा प्रश्न उत्पन्न भएको छ। प्रसंग फेरि नेपालकै। कतिपय स्थानमा केही दिन यता बढ्दो गर्मीका कारण खास गरी दिउँसोतिर हिड्डु लगायतका घर बाहिरका गतिविधिमा असर परेको देखिएको छ। भारतको मौसम विज्ञान विभागले नेपालसँग जोडिएका बिहार, उत्तर प्रदेश र पश्चिम बंगाल लगायतका राज्यमा केही दिनसम्म हिटवेभ अर्थात् तातो हावा चल्ने चेतावनी जारी गरिसकेको छ। नेपालमा चाहिँ तातो हावाको अवस्थाबारे विश्लेषण भइरहेको जल तथा मौसम विज्ञान विभाग स्थित जलवायु विश्लेषण शाखाले जनाएको छ। शाखा प्रमुख इन्दिरा कणेलका अनुसार पछिल्ला दिनमा नेपालमा धेरैजसो मौसम केन्द्रमा सरदरभन्दा बढी तापक्रम मापन गरिएको छ। कुनै पनि स्थानको सरदर तापक्रम भनेको सो ठाउँको 30 वर्ष अवधिको औसत तापक्रम भन्ने बुझिन्छ। उनी भन्छन्, नेपालमा पनि यो मार्चको सेकेन्ड विकदेखि अप्रेलसम्मको धेरै जसो दिनहरूमा होइन धेरै जसो स्टेसनहरूमा चाहिँ सरदर भनेको 30 वर्षको औसतभन्दा बढी नै देखिएको छ। केही केही स्टेसनमा हाम्रोमा पनि माइल्ड मोडरेटसम्मको वेभहरू चाहिँ देखिएको छ। तापक्रम बढ्ने क्रम जारी रहने प्रक्षेपण गरिएको मौसम पूर्वानुमान महाशाखा स्थित वरिष्ठ मौसमविद राजु प्रधानाङ्गले बताए। उनका अनुसार आइतबार नेपालगंज, धनगढ़ी, भैरहवा लगायतका केही स्थानमा औसत भन्दा बढी तापक्रम मापन गरिएको थियो। तातो हावा वा लूको असर जुनसुकै उमेर समूहलाई हुन सक्ने बताउँदै कोशी अस्पताल स्थित वरिष्ठ फिजिसियन डाक्टर दीपक सिग्देल, तैपनि बच्चा बच्चीहरू बुढाबुढीहरूलाई अझ बढी हिटवेभले चाहिँ असर गर्न सक्ने हुन्छ। डिहाइड्रेट गर्ने हो, शरीरमा पानीको मात्रा र इलेक्ट्रोलाइटको मात्रा घट्दै जाने हो, हात खुट्टाहरू बाउडिने, फटिक हुन्छ, बिस्तारै ब्लड प्रेसर पनि घट्न थाल्छ, चक्कर आउने हुन्छ। बच्ने उपायमा सकेसम्म चाहिँ शीतलमा बस्ने, बाहिर निस्किँदाखेरि छाता नै ओढ्ने र प्रशस्त तरल पदार्थहरू खाने, पानी नै हो त्यसमा अझ इलेक्ट्रोलाइटहरू भएको ओआरएसहरू राखेर खाने। तराई र चुरे क्षेत्रमा तापक्रम बढ्दो क्रममा रहेको भन्दै गर्मीको असरबाट जोगिन मौसम पूर्वानुमान महाशाखाले अपिल गरेको छ। त्यो सुन्नुभयो साथी गनी अन्सारीले तयार पारेको रिपोर्ट। अब अन्तिम विषय। भोलिदेखि नेपालमा 7 कृषि गणना गर्न गणकहरू देशभर खटाइएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। कृषिमा महिलाको योगदान चाहिँ कसरी गणना गरिँदैछ? केन्द्रीय तथ्याङ्क विभागका उपमहानिर्देशक हेमराज रेग्मी भन्छन्, पहिले कृषि गणनादेखिका विषयहरूलाई निरन्तरता दिएर थपिँदै गएका विषयहरू जस्तो महिलाको सहभागिताका विषयहरू, यो दिगो विकास लक्ष्यका विषयहरू, हाम्रै देशले अङ्गीकार गरेका अन्य राष्ट्रिय आवधिक योजनाहरूले प्राथमिकताको रूपमा राखेका लक्ष्यहरू सबैलाई समेट्ने प्रयास गरेका छौँ। महिलाको निमित्त हामीले केही सेक्सनहरू, पहिलो प्रश्न नै हामीले मुख्य कृषक महिला हो कि पुरुष होबाट सुरु गर्छौँ। हामी महिलाको नाममा जग्गा जमिन छ कि छैन, महिलाको स्वामित्वमा जमिन छ कि छैन भनेर यो एसडिजीको इन्डिकेटरहरू पनि निकाल्ने गरी हामीले प्रश्नावली
प्रणालीको डिजाइन गरेका छौँ। यति गर्दा गर्दै पनि उत्पादनसँग सम्बन्धित आँकडाहरू, क्षेत्रफलसँग सम्बन्धित आँकडाहरू, यी सबैमा प्रत्यक्ष रूपमा महिलालाई जोड्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ फेरि सर्वेक्षणको प्रश्नावली तयार गर्दा। त्यही भएर हामीले महिला मूलीबाट एउटा समात्ने अनि त्यसपछि महिला कामदारहरूको आधारमा फेरि महिलाहरूको योगदान हेर्ने, महिलाको जमिनमाथिको स्वामित्व, पशुपन्छीहरूमाथिको स्वामित्व, यी विषयहरूबाट महिलाहरूको योगदान कृषि क्षेत्रमा अथवा समग्र आर्थिक क्षेत्रमा कति छ भनेर हेर्ने हामी प्रयास गर्दैछौँ। घरमा बिउ भण्डारण गर्ने महिलाले गर्छन् धेरै जसो। कुनै मौसम आयो, काँक्रो घिरौला रोप्नेदेखि लिएर भिन्डी भान्टा रोप्नेदेखि लिएर हरेक काममा चाहिँ अब यो मौसम आयो, मौसममा पनि अब यो दिनमा यसरी, त्यो परम्परागत ज्ञान पनि धेरै जसो महिलामा भएको देखिन्छ। त्यस्तो कुरा कुनै प्रतिबिम्बित हुने खालको प्रश्नावली छ? ठ्याक्कै यहाँले उल्लेख गर्नुभएको जस्तो विषय त छैन, तर यसलाई अलिकति समग्रमा हेर्दा निर्णय प्रक्रियामा महिलाको हुन्छ कि पुरुषको हुन्छ, कुन बाली लाउने, मिसिनरीहरूको प्रयोग कसरी गर्ने, अथवा गाई वस्तुको बिक्री वितरण गर्ने नगर्ने भन्ने खालका विषयहरूलाई हामीले अप्रत्यक्ष रूपमा समावेश गरेका छौँ। यहाँले दिनुभएकै उदाहरणमा जस्तो काँक्रो रोप्ने अथवा तरकारी रोप्ने अथवा गाई वस्तु स्याहार गर्ने यो काम महिलाले नै गरिराख्नु भएको छ। यसलाई चाहिँ हामीले अप्रत्यक्ष रूपमा तपाईँले आफ्नो परिवारसँग सम्बन्धित कृषि कार्य अथवा अरू कसैकोमा केही काम गर्नुभएको छ भने वर्षभरिमा कति महिना कति दिन गर्नुभयो, अब यो महिना सोद्धा पनि अलिकति अन्डर काउन्ट हुन्छ कि भनेर हामीले व्यक्ति दिनमा कति काम गर्नुभयो, ताकि सानोभन्दा सानो इकाइसम्मको पनि महिलाको सहभागितालाई मापन गर्न सकियोस् भन्ने हाम्रो लक्ष्य छ। तर त्यति सानो तहसम्मका विवरणहरू चाहिँ प्रश्नावलीमा समावेश गर्न नसकिने भएको हुनाले त्यति डिटेल त हुँदैन। पछिल्लो समय उठ्ने कुरा के भनेदेखि, कृषिमा महिलाको योगदानलाई पैसामा कसरी बदल्ने, कति हुँदो रहेछ त उनीहरूको योगदान? उदाहरणको लागि, उनीहरूले घरमा पशुपालन गर्ने, गाई भैँसी दुहुने, भकारो सोर्ने लगायतका, बारीमा गोबर बोक्नु पर्यो भने पनि ती कामहरू महिलाले गर्छन्, त्यसको गणना भयो भने न कृषिमा महिलाको योगदान आउँछ। तपाईँहरूले परम्परागत गर्दै आएको प्रश्नावलीमा यस्ता कुराहरू अलिकति परिवर्तन गरेर गर्न सकिन्थ्यो कि? तथ्याङ्कको सर्वमान्य सिद्धान्त के छ भने यिनीहरू तुलना योग्य हुनुपर्छ, आफ्नै देशसँग पनि विगतमा गरिएका गणनाहरूसँग तुलना योग्य हुनुपर्छ, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छन्, अन्तर्राष्ट्रिय मापदण्डहरू छन्, त्योसँग पनि तुलना योग्य हुनुपर्छ भन्ने तथ्याङ्कको त्यो अभ्यासलाई छोडेर छुट्टै सर्वेक्षण गर्ने चलन छैन र त्यो हामी गर्दैनौँ पनि। महिलाले गर्ने सानातिना कामहरूको आर्थिक गणना गरिँदैन भनेर यहाँले जुन विषय उल्लेख गर्नुभयो, यसमा चाहिँ मेरो अलिकति विमति के छ भनेदेखि, महिलाले गर्ने घरायकी कामहरूलाई मात्रै हामीले आर्थिक विवरणमा गणना गर्दैनौँ अन्तर्राष्ट्रिय अभ्यास अनुसार। आफ्नो लागि आफैले खाना बनायो, आफ्नै बिरामी मान्छेलाई स्याहार्यो, केटाकेटी स्याहार्यो, घर सफा गर्यो भने त्यसलाई गणना नगर्ने अन्तर्राष्ट्रिय अभ्यास भएको हुनाले हामीले उत्पादन गरेका तथ्याङ्कहरू अन्तर्राष्ट्रिय स्तरमा पनि तुलना हुनु पर्यो। नत्र त भारतको अवस्था यस्तो, नेपालको अवस्था यस्तो, अमेरिकाको अवस्था यस्तो भन्दा फेरि विधि नै फरक पर्यो भने तुलना गर्न सक्दैनौँ। त्यसकारण यी अन्तर्राष्ट्रिय अभ्यास र विधिहरूलाई यथावत राखेर सकिएसम्म धेरै विवरणहरू ल्याएर विवरणहरू सङ्कलन गर्दैछौँ। तर बुझ्नुपर्ने विषय चाहिँ के हो भने, एउटा मात्रै गणनाबाट समग्र अर्थतन्त्रको मापन गर्न सम्भव छैन। यसको निमित्त चाहिँ विगतका अभ्यासहरू हेर्ने, अन्य गणनाहरूसँग यसलाई लिङ्क गर्ने, अरू अध्ययनहरू हेर्ने, यो सबै काम गर्नुपर्छ जुन काम हामी जीडीपीको प्रकाशन गर्दाखेरि वार्षिक रूपमा पछिसम्म गर्ने गरेका छौँ। अन्तिममा अब तपाईँले हामीले गरेको गणना चाहिँ संसारमा अरू देशहरू के गर्छन् त्यस्तै गर्ने हो भनेर त भन्नुभयो, तर बिउ बिजन राख्ने जुन परम्परागत ज्ञान महिलामा यति छ, पशुपालनमा महिलाले यति बिताउँछन् भन्ने कुराहरू तपाईँले अरू सबै गरेर दुईटा प्रश्न सोधिदिनु भयो भने त तपाईँहरू संसारभरि नेतृत्वदायी भूमिकामा पनि रहन सक्नुहुन्थ्यो होला नि, नेपालमा त यस्तो गणना हुन्छ है भनेर। अत्यन्त गाह्रो विषयलाई यहाँले उठाउनुभयो, ती कुराहरूलाई हामीले समावेश गरेका छौँ। वास्तवमा महिलाको योगदानलाई केही नभए अन्य भन्ने एउटा शीर्षक राखेर हामीले त्यसपछि परम्परागत बिउको कुराहरू, उन्नत बिउका कुराहरू, हाइब्रिड बिउको पनि चलन आएको छ, त्यस्तै पशु पन्छीको स्याहारमा अथवा पशु पन्छीबाट हुने उत्पादन लगायतका विषयहरूमा महिलाहरू कतिको सहभागी हुनुहुन्छ भन्ने कुराहरूलाई हामीले निकाल्दैछौँ। यसपालि कृषि गर्नबाट पनि अन्य भन्ने खण्डमा यी विषयहरूलाई समावेश गर्ने गरी हामीले झन्डै 1500 जति सुपरिवेक्षक र 5000 भन्दा बढी गणकहरू नियुक्ति गरेर फिल्डमा पनि खटाइसकेका छौँ। भोलिदेखि हाम्रो स्थलगत कार्य प्रारम्भ हुँदैछ, उहाँहरूलाई यी जम्मै विषयहरूको इन्टेन्सिभ तालिम पनि दिइसकेका छौँ। 9 दिनमा कसैको पनि योगदान नछुटोस्, सानाभन्दा साना किताहरू पनि नछुटुन् भनेर हामीले 4 आनामा मात्रै खेती गरेको छ भने पनि, एउटा मात्रै भैँसी पालेको छ भने पनि, 5 वटासम्म बाख्रा पालेको छ भने पनि, त्यसलाई किसान मानेर उहाँहरूसँग सम्बन्धित विस्तृत विवरणहरू भर्ने भनेर गणकहरूलाई तालिम दिएर फिल्ड पनि खटाइसकेका छौँ। संसारकै नमुना नभए पनि हामी नमुना हुने लायकको काम चाहिँ गर्दैछौँ यो कृषि गर्ने मार्फत। उनी थिए केन्द्रीय तथ्याङ्क विभागका उपमहानिर्देशक हेमराज रेग्मी, साथी रमा पराजुलीसँग कुरा गर्दै।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।